अनि विशेष गरिकन म वचनको निम्ति प्रार्थना गर्दछु आज जसरी हामी शरीरमा भोकाएर प्रभु आज हामी खानाले हाम्रो शरीरको भोकलाई हामी तृप्त गराउँछौँ भने प्रभु आज हामी आत्मामा भोकाएर प्रभु यस ठाउँमा आएका छौँ तपाईँ परमेश्वरको वचनले आज हाम्रो आत्मिक प्यासलाई साँच्ची नै भर्नु भएको होस् भनिकन म प्रार्थना गर्दछु अनि विशेष गरी वचन बोल्ने दासलाई तपाईँ प्रभु यीशुको हातमा म राख्दछु तपाईँ परमेश्वरले आफ्नो दासलाई अभिषेक गर्नुहोस् प्रकाशहरू दिनु भएको होस् प्रभु अनि आज हाम्रो मण्डलीमा जुन वचनको खाँचो छ प्रभु तपाईँ अघिबाट नै जान्नुहुन्छ अनि सो वचन तपाईँ परमेश्वरले आज हाम्रो माझमा आफ्नो दासलाई दिइकन पठाउनु भएको छ उहाँको मुखर बिन्दुमा तपाईँ परमेश्वर भइकन सहायता गर्न भएको होस् प्रभु अनि हामी प्रत्येक सुन्नेहरूलाई पनि तपाईँ प्रभु यीशुको हातमा हामी राख्दछौँ हाम्रो आत्मिकी कान र हृदयहरू खोलिदिन भएको होस् प्रभु ताकि हामीले तपाईँ परमेश्वरको वचन असल तरिकाले सुन्न सकौँ अनि हामीलाई बुझ्ने प्रकाशहरू पनि दिन भएको होस् भनी प्रार्थना गर्दछु आज साँच्ची नै प्रभु तपाईँ परमेश्वरको वचनले भन्दछ तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती हो भनेर भन्दछ अनि मेरो वचन पाउनेको निम्ति त्यो त्यसको जीवनहरू तर त्यसको सारा शरीरको निम्ति ज्योति हो भनेर भन्दछ आज तपाईँको वचन हाम्रो जीवन हो तपाईँको वचन हाम्रो ज्योति हो तपाईँको वचन हाम्रो घोडाको निम्ति बत्ती हो प्रभु तपाईँको वचनलाई हामी लिन गइराखेका छौँ प्रभु तपाईँ परमेश्वर हामी प्रत्येक यहाँ हुनेहरूलाई प्रभु तपाईँको वचन ग्रहण गर्नको निम्ति प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको छ वचनको समय अवधिभरि कुनै पनि हो हल्ला डिस्टर्बेन्सको आत्माहरू आउँदछ भने यसै गरी प्रभु यीशु तपाईँको नाउँमा हामी इन्कार गर्दछौँ अनि विशेष गरी प्रभु वचनको समयमा हरेकलाई प्रभु त्यो निन्द्राहरू लाग्ने त्यो झुल्ने आत्माहरूलाई यसो गरी प्रभु तपाईँको नाउँमा हामी इन्कार गर्दछौँ प्रभु तपाईँ परमेश्वरले आज हामीलाई आत्मामा साँच्ची नै प्रभु जोसो अनि जाँगरले भर्न भएको छ तपाईँको वचन सुन्नको निम्ति धन्यवाद छ प्रभु ताकि हामीले तपाईँ परमेश्वरको जिउँदो वचन सुनेर प्रभु हाम्रो जीवनमा प्रभु आज हामीले 30 गुणा 60 गुणा अनि 100 गुणा फलहरू हामीले फलाउन सकौँ भनी प्रार्थना गर्दछु धन्यवाद छ प्रभु फेरि पनि वचन बोल्ने दास अनि हामी सुन्ने दुवै तर्फ तपाईँ परमेश्वर मध्यस्थ रहनुहोस् भन्दै आशिष माग्छु प्रभु यीशु तपाईँकै नाउँमा आमेन हुन्छ अनि यो समयमा हाम्रो पास्टर निको थापालाई दिन चाहन्छु अनि उहाँ आउँदा आउँदा हामी ठुलो तालीको साथ हामी उहाँलाई स्वागत गर्नेछौँ कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न थाहा छैन तर जहाँसम्म लाग्छ म अस्ति योभन्दा 6-7 महिना अगाडि पनि म यहाँ आएको थिएँ अनि यहाँ यसरी आइकन बोल्ने प्रभु वचनको सेवाकाई गर्ने सेवा गर्ने मौका चाहिँ मैले पाएको थिएँ प्रभुलाई धेरै धन्यवाद होस् हाम्रो पास्टर राजनज्यूको लागि र उहाँले दिनुभएको यो समयको लागि म प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छु उहाँ पनि हाम्रो चर्चमा आइकन प्रभुको सेवाकाई गर्नुभयो उहाँले चाहिँ वचनबाट हामीलाई उत्साह दिनुभएको थियो अनि हामी त्यो सम्झना गर्छौँ अनि साथसाथै जुन एउटा हामीलाई मित्रको भाव मात्र नभइकन मित्रताको सम्बन्ध मात्र नभइकन एउटा झन्डै फ्यामिली सम्बन्ध जस्तै पनि हामीले महसुस गर्न पाएको छौँ अनि हामी प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छौँ अनि साथसाथै छोरीको विवाहमा पनि सम्मिलित हुन पाइयो तिनीहरूलाई चाहिँ सबभन्दा ठुलो कुरा हो अमेरिकामा आएर चाहिँ यो सरप्राइज के अरे विवाहको कार्यक्रममा चाहिँ म पुगेको थिएँ नि त योभन्दा अगाडि म डिसीमा 2017 डिसीमा चाहिँ जब म थिएँ त्यहाँ एउटा बिहामा म गएको थिएँ तर म त म बोलाएको मान्छे नि होइन तर त्यतिकै म पुगेको थिएँ तर पछि जसको बिहा भएको रहेछ उसको चाहिँ त्यो ऊ त्यो व्यक्तिको व्यक्ति र उसको परिवार चाहिँ परिवारलाई मैले पहिलेदेखि चाहिँ चिन्दो रहेछ मैले थाहा पनि भएन तर त्यहाँ गएपछि मलाई थाहा पाइयो त्यसले गर्दा यो चाहिँ हामीलाई एउटा बडो एउटा चाहिँ भनौँ मलाई एउटा आशिषको एउटा समय चाहिँ भएको थियो अनि प्रभुलाई धन्यवाद होस् अनि यसरी नै आज पनि यसरी यो इन्टरनेसनल रेस्टोरेसन चर्चमा फेरि पनि प्रभुको सेवाकाई गर्न वचनको सेवाकाई गर्न पाएकोमा म धेरै नै परमेश्वरलाई धन्यवाद दिन चाहन्छु तपाईँले पनि मलाई स्वीकार्नु भएको छ धेरै धन्यवादी छु म अनि चिन्ने मौका पनि पाएको छु
अनि अहिले त हामी धेरै नजिक भइसकेका छौँ है, धेरै नजिक भइसकेका छौँ। सायद परमेश्वरले अझै योभन्दा बढी नजिक हामीलाई पार्नुहुन्छ जस्तो पनि लाग्छ। अनि प्रभुको इच्छा के छ होइन त्यो प्रभुले जान्नुहुन्छ। म यहाँ र पहिलोपटक हाम्रो एल्डरजीको घरमा पनि त्यहाँ रात बिताउने मौका पाएँ। बडो एउटा आनन्दमय रात त्यही मैले बिताएँ। प्रभुलाई धन्यवाद होस्। अनि हाम्रो पास्टरजीको घरमा अनि अन्य एक दुई ठाउँ पनि जाने मौका पाएँ। यो मेरो लागि एउटा चाहिँ मौका हो। अमेरिकामा आएर यसरी विभिन्न ठाउँमा गएर जानु अर्थात् विभिन्न ठाउँमा आफ्नो मानिसको घरमा गएर चाहिँ समय बिताउनु भनेको चाहिँ मेरो लागि एउटा ठुलो कुरा हो। अनि सबभन्दा ठुलो कुरा त अमेरिका आउनु सबभन्दा ठुलो कुरा हो। अहिले सारा संसारका मान्छे कहाँ आउँदैछन् त अमेरिका। सबैको डेस्टिनेसन द ड्रिम अफ डेस्टिनेसन भन्छु म चाहिँ होइन, ड्रिम अफ डेस्टिनेसन त कहाँ भन्दा चाहिँ युएसए, युनाइटेड स्टेट अफ अमेरिका। सबैले त्यही भन्छन्, सबै त्यही प्रकारले मानिसहरू आएका छन्। अहिले कहाँबाट हन्डर्सबाट होइन, हन्डर्स कि कहाँबाट हो, हन्डर्सबाट 5,000 मान्छेहरू चाहिँ अमेरिका चाहिँ पर्सनलाई चाहिँ आउँदैछन् होइन। त्यसले गर्दा चाहिँ अहिले अमेरिका मानिसको लागि एउटा ड्रिम ल्यान्ड, ड्रिम कन्ट्री भएको छ। आफ्नो देश मान्छेले बिर्सन चाहन्छ, आफ्नो ठाउँ बिर्सन चाहन्छ, र त्यसरी उनले के त कहाँ चाहन्छ भने चाहिँ अमेरिका आउन चाहन्छ। अनि मैले त चिताएको थिएन म अमेरिका आउँछु भनेर, मैले सोचेको थिएन। म चाहिँ 1998 चाहिँ जब मैले एप्लिकेसन दिएँ अनि मैले चाहिँ अमेरिका जानु लागि चाहिँ जानुको लागि मैले भिजा पाउँछु भनेरलाई मलाई त्यो के भन्छ त्यो भने विश्वासै थिएन। तर परमेश्वरले अचम्म प्रकारले दिनुभयो। त्यो जुन चाहिँ व्यक्तिले मेरो इन्टरभ्यू गर्दै थियो उसले भन्यो, यु हेभ बिन लट्स अफ कन्ट्री बट यु डिन्ट बिन इन युरोप भनेर मलाई भन्यो। अनि मैले भने नोबडी इन्भाइटेड मी इन युरोप, कसैले मलाई युरोपमा चाहिँ बोलाएन, त्यसले गर्दा म जानु पाएन भनेर मैले भने। अनि उसले के उनले चाहिँ त्यो इन्टरभ्यू लिने बहिनीले मलाई भन्नु भनिन्, ल 1 बजीतिर आउनु, तिम्रो भिसा चाहिँ तिमीले पाउनेछौ, यु आर वेलकम टु युएसए भन्यो मलाई। अनि मलाई बडो खुसी लाग्यो, अरे म युएसए आउने वेलकम पनि भएछ, ल त धन्यवाद भनेर म चाहिँ फर्केँ। अनि फेसिबेर 1 बजी जाँदा चाहिँ मेरो पासपोर्ट चाहिँ भनौँ भिसा चाहिँ रेडी भइरहेको रहेछ। धेरै मान्छेहरू आफ्नो आफ्नो ठाउँमा जाने इच्छा गर्छ। अनि त्यसै गरी तर मलाई चाहिँ परमेश्वरले पठाएको जस्तो लाग्छ, म आफ्नै इच्छाले त आएन। त्यस्तै हेरिकन अब्राहमलाई पनि परमेश्वरले कहाँ पठाउन जानुहुन्छ त कनानमा, जहाँ चाहिँ प्रतिज्ञाको देशमा चाहिँ पुर्याउन चाहन्छ। त्यसले गर्दा परमेश्वरले अब्राहमलाई भन्नुहुन्छ 12 अध्यायमा होइन, 12 अध्यायको 1 पद, हामी के अरे उत्पत्तिको पुस्तक 12 अध्यायको 1 पददेखि लिएर हामी 13 अध्यायको अन्तिमसम्म पढ्छौँ। अलि लामो छ, मैले लामो कुरा पनि गरेँ, अब लामो पनि खण्ड छ, म चाहिँ मलाई त छिटै सक्छु म। तैपनि यो खण्डमा चाहिँ अब्राहमलाई चाहिँ परमेश्वरले कनानतिर लिएर जान लाग्नुभएको छ। अब्राहमलाई चाहिँ कनानतिर पठाउने परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको छ, जहाँ चाहिँ अब्राहमले देखेको छैन, जहाँ चाहिँ अब्राहम कतिखेर त्यहाँ पुग्छ भने उसलाई थाहा छैन, कुन बेलामा म पुग्छु, कति वर्ष लाग्छ, कति महिना लाग्छ भन्ने कुरा अब्राहमलाई केही पनि थाहा छैन। अहिलेको जस्तो जिपिएस त्यतिखेर थिएन, गुगल म्याप भन्ने चाहिँ त्यतिखेर थिँदै थिएन, त्यतिखेर चाहिँ बाटोको ट्र्याक पनि खोलेको थिएन होइन, अहिले बाटोको ट्र्याक खोलिन्छ। अहिले चाहिँ तपाईँको रोडहरू छ, अहिले गाडी छ, स्पिड जहाजहरू छ, जो चाहिँ एकैछिनमा चाहिँ कहाँ आइपुग्छ त नेपालबाट अमेरिका आइपुग्छ। पहिला हामीलाई झन्डै 24 घन्टा 26 घन्टा 29 घन्टा लाग्थ्यो नेपालबाट अमेरिका आउनलाई, अहिले चाहिँ हामीलाई म्याक्सिमम त्यहाँबाट त्यहाँ के भन्छ हङकङसम्म 4 घन्टा, त्यहाँबाट 14 घन्टा 18 घन्टामा, अहिले धेरै घन्टा के भन्छ त धेरै समय के भन्छ झरेको छ अर्थात् छोटो भएको छ। अहिले म्याक्सिमम 18 घन्टामा म कहाँ आइपुग्छु, अमेरिकामा आइपुग्छु। तर त्यतिखेर झन्डै 28 घन्टासम्म लागेको मलाई थाहा छ। त्यसले गर्दा चाहिँ त्यतिखेर त्यस्तो जिपिएस पनि केही पनि थिएन,
गाडी थिएन, सायद त्यतिखेर रथ पनि थिएन, तर कसरी हिँड्यो मलाई थाहा छैन. तर अब्राम चाहिँ जब उसलाई बोलाइयो, कनानतिर लगियो, कनानतिर जाने कुरा गर्यो, अनि अब्रामले आफ्नो विश्वासको पाइला चलाएको हामी देख्छौँ. म यसलाई पुरा तपाईँको अगाडि पढिदिनेछु, किनकि यो कथा लामो छ, त्यसले गर्दा यो कथा पढिएन भने फेरि तपाईँले बिचबिच के भने भन्नुहोला भनेर म चाहिँ तपाईँलाई खर्रै पढ चाहिँ सुनाइदिनेछु. तर कहिले कहिले याद हुनुहोस् है, मेरो नेपाली अलिकति तपाईँहरू मेरो अलिकति कहिले कहिले अलिकति के अरे भिन्दै हुनसक्छ. खर्रै भन्दा के भन्यो अहिले चाहिँ सरल पढ्छु भने अनि हुन्छ, म तपाईँको अगाडि पढिदिनेछु. परमप्रभुले अब्रामलाई भन्नुभयो, तेरो देश तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा. म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु. म तेरो नाउँ प्रसिद्ध गर्नेछु र त आशिषको मूल हुनेछस्. तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेलाई श्राप दिनेछु. यहाँ श्राप देखेछ भने चाहिँ त्यो चाहिँ श्राप हुन्छ. यो श्राप चाहिँ फेरि अलिकति भिन्दैछ, श्राप हुनुपर्ने, यहाँ श्राप भएछ है. तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछ. यस कारण परमप्रभुले भन्नुभयो, बमोजिम अब्राम गइहालेर लोत पनि तिनीसित गए. हारनबाट निस्केर जाँदा अब्राम 75 वर्षका थिए. अब्राम तिनकी स्वास्नी साराई र तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारनमा प्राप्त गरेका मानिसलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे. अब्राम त्यस देशबाट भएर सेकेममा भएको मोरेका फलाटको रुख भएको ठाउँमा पुगे. त्यस बेला त्यस ठाउँमा कनानीहरू बस्थे. परमप्रभु अब्राम कहाँ देखा पर्नुभयो, तिनलाई भन्नुभयो, म तेरा सन्तानलाई यो देश दिनेछु. त्यसैले तिनै कहाँ देखा पर्नुभयो, परमप्रभुको निम्ति तिनले त्यहाँ एउटा वेदी बनाए. त्यहाँबाट तिनी हिँडेर बेतेलको पूर्वपट्टि भएको पहाडमा सरे र बेतेललाई पश्चिम र ए सरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टागे. तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभुका नाउँको पुकार गरे. अनि अब्राम अझै यात्रा गर्दै नेबेक भनिने देश दक्षिण देशतिर गए. अनि त्यस देशमा अनिकाल पर्यो. अनिकाल तीव्र भएको हुनाले अब्राम मिश्र देशमा प्रवास गर्न गए. तिनी मिश्रमा पस्न लाग्दा तिनले आफ्ना स्वास्नी सरलाई भने, हेर तिमी हेर्नमा सुन्दरी छौ भने मलाई थाहा छ. जब मिश्रले तिमीलाई देख्नेछ, यो त यसकी स्वास्नी रहेछ भन्नेछ, र मलाई मारेर तिमीलाई चाहिँ जीवित राख्नेछ. म तिनी कहाँ तिनकी बहिनी हुँ भनी तिमीले भनिदेऊ, र तिम्रो कारण मलाई भलो हुनेछ र तिम्रै कारण मेरो ज्यान जोगिनेछ. तब अब्राम मिश्रमा पसे. तब मिश्रले त्यस स्त्रीलाई अत्यन्त सुन्दरी रहेछन् भने देखे. अनि फारोका अधिकारीले तिनलाई देखेर फारो कहाँ तिनको तारिफ गरेर तिनलाई फारोको महलमा लगे. तिनको खातिर फारोले अब्रामसँग राम्रो व्यवहार गरे. अब्रामलाई भेडा गाई वस्तु कमारा कमारी गदा र उँठहरू दिए. तर परमप्रभुले अब्राम कि स्वास्नी सारेको कारणले फारो र उनको परिवारमाथि भयानक विपत्ति पठाउनु भयो. यस कारण फारोले अब्रामलाई बोलाएर भने, यो तिमीले मलाई के गर्यौ, तिनी तिम्रै स्वास्नी हुन् भनेर तिमीले मलाई किन भनेनौ, तिनी मेरी बहिनी हुन् भनेर तिमीले किन भन्यौ, यसैले मैले तिनलाई मेरो स्वास्नी तुल्याउन लागेको हुँ. अब हेर, तिम्रो स्वास्नी यहाँ छन्, तिनलाई लिएर जाऊ. अनि फारोले आफ्ना मानिसलाई तिनको विषयमा हुकुम गरे. तिनीहरूले अब्रामलाई तिनकी स्वास्नी र तिनीसँग भएका सबै थोकहरू समेत पठाइदिए. 13 अब्राम तिनकी स्वास्नी र तिनीहरूसँग गएका भएका सबै थोक र लोतलाई साथमा लिएर मिश्रबाट उक्लेर नेबेकमा आए. पालिने पशु सुन र चाँदी भएकोले अब्राम अति धनाढ्य थिए. तिनी नेबेकबाट यात्रा गरेर बेतेलको त्यस ठाउँमा आइपुगे जहाँ अघि सुरमा बेथेल र एको बिचमा तिनको पाल टाँगिएको थियो. जहाँ तिनले पहिले वेदी बनाएका थिए त्यहाँ अब्रामले परमप्रभुको नाउँको पुकारा गरे. अब्रामको साथमा लागेका लोतका पनि भेडा बाख्रा र गाईवस्तुहरू बथान र पालहरू थिए. त्यस जमिनले तिनीहरूलाई दुवैलाई सँगै रहेका अवस्था धान्न सकेन, किनकि तिनीहरू भेडा बाख्रा र गाईवस्तुको सम्पत्ति यति ठुलो थियो
तिनीहरू साथसाथै रहन नसक्ने भए। अब्राम र लोतका गाईबस्तुका गोठालाहरूका बिचमा झगडा पनि भयो। त्यसबेला त्यस देशमा कानानी र परजीवी पनि बस्थे। यसै कारण अब्रामले लोतलाई भने, तिम्रा र मेरा गोठालाहरूका बिचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौ। सारा देश तिम्रै अघि छ, तिमी मबाट अलग हौ। तिमी देब्रेतिर गयो भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयो भने म देब्रेतिर जानेछु। लोत आफ्ना आँखा उठाएर हेरे र एदनको बेसी चाहिँ प्रम्रुको बगैँचा जस्तै अथवा सोरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। प्रम्रुले सोदम र गमरा सर्वनाश गर्न अघिको यो कुरा हो। यस कारण लोतले एर्दनको जम्मै बेसी रोजेर पूर्वतिर लागे। यसरी तिनीहरू छुटिए। अब्राम चाहिँ कनान देशमा नै बस्न लागे। लोत चाहिँ बेसीका सहरहरूमा बास गरे। तिनले आफ्नो पाल सोदममा सारे। सोदमका मानिसहरू दुष्ट थिए र प्रम्रुको विरुद्धमा साह्रै पाप गर्थे। लोत तिनीहरूबाट अलग भएपछि प्रम्रुले अब्रामलाई भन्नुभयो, अब तेरो आँखा उठाएर त भएको ठाउँबाट उत्तर दक्षिण र पूर्व पश्चिमतिर हेर। तैँले देखेका सबै ठाउँहरू म तँलाई र तेरा सन्तानलाई सधैँको निम्ति दिनेछु। म तेरो सन्तानलाई पृथ्वीको धुलो सर बढाउनेछु। यहाँसम्म कसैले धुलो गर्न सक्छ भने तेरो सन्तान पनि गर्न सक्नेछ। उठ, देशको चारतिर जा, किन म त्यो तँलाई दिनेछु। तब अब्रामले आफ्ना पाल सारे र हेब्रोनमा भएका मम्रेका फलाँटका रुखहरूमा आए। त्यहाँ आएर तिनी त्यहाँ बसोबास गर्न लागे। त्यहाँ परमप्रभुको निम्ति तिनले एउटा वेदी बनाए। परमेश्वरले वचनको पढाइमा हामी सबैलाई आस दिउन्। यहाँ चाहिँ अब्रामको बारेमा लेखेको छ। अब्रामलाई चाहिँ भनेको छ, ए अब्राम, त के त आफ्नो कुटुम्ब, यहाँ एक पदको छ, तेरो देश र तेरा कुटुम्ब तथा तिम्रा तेरो पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। जा, म तँलाई देखाउँछु, म त चाहिँ त्यही जा। अब्रामले त्यही भन्छ। अब्रामले भन्छ, तैँले आफ्नो सन्तानलाई छोडेर त कहाँ जाँदै, मैले पठाउने देशमा जा। तर अब्रामले के गर्छ? यहाँ हेर्नुहोस् त, तलपट्टि चार पद लेखेको छ, उसले आफ्नो भतिजा लुतलाई लिएर हिँड्छ। मैले अब्रामको गल्ती देखाउन खोजेको त होइन, तर यी कुराहरू हामी सिक्छौँ कि धेरैचोटि हामीलाई परमेश्वरले पठाउन चाहनुहुन्छ। यसको आठ अध्यायमा हेर्नु भने त्यहाँ भनेको छ, मेरो लागि हाम्रो लागि को जाने, हु विल गो फर अस, भनिकन यसको पुस्तकमा यसलाई यसरी दर्शनमा परमेश्वरले भन्छ, हु विल गो फर अस, किनकि मानिसहरू मरिरहेका छन्, खत्तम भएका छन्, त्यहाँ को गएर बोलिदिनेछ, त्यहाँ को गएर चाहिँ सुसमाचार प्रचार गर्नेछ, कसले सुसमाचार त्यहाँ पठाउला, होइन? अनि त्यहाँ भनेको छ, हु विल गो फर अस, मेरो लागि हाम्रो लागि को जाने। त्यसले गर्दा चाहिँ अब्राहमलाई पनि के गर्न चाहन्छ त, परमेश्वरले कनानमा पठाउन चाहन्छ। अनि अब्राहमले आफ्नो विश्वासको पाइला चाल्छ, तर उसले के गर्छ त, लोतलाई लिएर हिँड्छ। धेरैचोटि हामी प्रभुको कामको निम्ति आफूलाई अगाडि बढाउँछौँ, तर हामीले चाहिने नचाहिने बोकेर हिँड्छौँ। हामी आफूलाई चाहिने भन्दा पनि बढी लिएर हिँड्छौँ हामीहरू। म अमेरिका आउँदाखेरि मैले पैसा त्यतिखेर जम्मा साटेको, मैले त्यतिखेर नेपालमा चाहिँ 300 रुपियाँदेखि बढी साट्न पाउँदैन थियो, जम्मा 300 रुपियाँ। अनि डेढ महिना अमेरिकामा बस्नु छ, 300 रुपियाँले मलाई कहाँ पुग्छ त, होइन? 300 रुपियाँ लिएर चाहिँ म अमेरिका आएको थिएँ। तपाईँलाई थाहा छ, नेपालमा चाहिँ अहिले वर्षमा 1500 रुपियाँ, वर्षमा कति जान्छ भने $1500 लिएर चाहिँ अन्य ठाउँ जान पाइन्छ। तर हामीले कहिले पनि 1500 साटेको छैन, किन हामीसित 1500 साट्ने पैसा पनि छैन। $1500 साट्नु भनेको चाहिँ 170,000 रुपियाँ निकालेको रे, 1500 निकाल्नु, 160,000-170,000 त यत्रो हुन्छ, यहाँ 1500 कति हुन्छ, आँखा बन्द गरेर गर्न सकिन्छ है? तर त्यो पैसा धेरै छ। तर धेरै मान्छेहरू
चाहिने भन्दा नचाहिने कुराहरू बोकेर हिँड्छन्। अनि अब्राहमलाई भने तेरो आफ्नो कुटुम्ब छोडेर हिँड, तर अब्राहमले के गर्छ त लोतलाई बोकेर हिँड्छ। तर जुन दिन अब्राहमलाई चाहिँ अब्राहमले चाहिँ के अरे लोतलाई बोकेर हिँड्छ, हेर्नुहोस् त यहाँ लेखेको छ जुन ठाउँमा चाहिँ पस्छ कनानमा जान्छ त्यहाँ के हुन्छ र त्यहाँ चाहिँ के हुन्छ त्यहाँ अनिकाल पर्छ भनेको छ। यहाँ दस पदमा हेर्नु नि त्यहाँ के पर्छ त अनिकाल, जहाँ चाहिँ दूत र महदे बग्ने देशमा चाहिँ के पर्छ अरे अनिकाल पर्छ। कहिले कहिले हामी चाहिने नचाहिने बोकेर हिँड्छौँ, त्यसले गर्दा हामी जहाँ जान्छौँ त्यहाँ के हुन्छ त समस्याहरू आउन सक्छ। परमेश्वरलाई मन नपर्ने चिजहरू बोकेर हिँड्यो भने त्यहाँ समस्या आउन सक्छ। तर अब्राहमलाई भनेको थियो तिमी के गर, तिमीले आफ्नो कुटुम्बहरू छोडेर कहाँ जाऊ तिमी चाहिँ कनानमा जाऊ। तर अब्राहमले चाहिँ लोतलाई बोकेर हिँड्छ, अनि लोत चाहिँ एउटा व्यभिचारी व्यक्ति थियो जसले सोदम गमरालाई खतम गरिसकेपछि लोतले गर्छ त आफ्नो छोरीहरूसित चाहिँ उसले चाहिँ भनौँ रात बिताउँछ। त्यो मात्र होइन, लोत चाहिँ कस्तो व्यक्ति थियो भने चाहिँ ऊ रिस इसरायललाई डाह गर्ने व्यक्ति थियो। त्यो मात्र नभइकन लोत कस्तो व्यक्ति थियो भने मद्यपान गर्ने व्यक्ति थियो, लट्टे खाएर चट्टै सुन्ने के हो थाहै नहुने त्यस्तो व्यक्ति थियो लोत। अनि त्यहाँ भन्छ आज म गएर बसेँ हेर माइली भोलि त जा, माइली भन्छ आज म त्यहाँ गएर बासित बसेँ भोलि त जा कान्छी त जा। अनि छोरीहरूसित चाहिँ लोतले आफ्नो समय बिताउँछ, तर लोतलाई के त थाहै छैन। त्यतिसम्मको एउटा के भन्छ बेहोसी मान्छे होइन, एउटा गीत त गाउँछ के बेहोस कुनै के मैले कुनै के पिएँ भनेर भन्छ नि होइन, यसो के ठिकै छ। अनि धेरै मान्छेहरू चाहिँ बेहोस हुन्छन्, धेरै मान्छेहरू बेहोसी हुन्छन्, होसमा केही गर्दैन। तर अब्राहमलाई पनि अब्राहमले चाहिँ आफ्नो लो आफ्नो भतिजालाई माया लागेर अब्राहमले चाहिँ आफ्नो भतिजालाई लिएर आउँछ। तर जब भतिजा आफूसित आउँछ अनि आउँदाखेरि चाहिँ जुन देशमा जान्छ त्यो देशमा के हुन्छ अरे अनिकाल पर्छ। कस्तो अचम्मको कुरा, कहिले कहिले हामी सोच्छौँ यसले मलाई सहायता गर्छ कि त्यसले मलाई सहायता गर्छ कि, हामी धेरै मान्छेहरू खोज्दै हिँड्छौँ यसले यो गर्दा हुन्छ कि भने भन्छौँ, तर कहिले कहिले तिनीहरूले गर्दा के हुन्छ हाम्रो जीवनमा समस्याहरू आउन आउन सक्छ। हामी छोराछोरीको धेरै मोहमा बस्छौँ, छोराछोरी पाएन भने बडो हामी गाह्रो मान्छौँ होइन, अनि हामीले पाउँछौँ कहिले कहिले छोराछोरी कस्तो हुन्छ हामीले भनेको भन्दा भिन्दै भइदिन्छ, समस्याहरू हुनसक्छ। त्यसले गर्दा चाहिँ छोराछोरी समस्या त होइन, उनलाई त हामीले कसरी पाल्छौँ त्यो पनि हो होइन र, तर यहाँ लोत चाहिँ लोतले गर्दा त्यहाँ समस्या परेको हामी देख्छौँ। अनि त्यही पनि जब उनीहरू त्यहाँ त्यो के अरे कनान देशलाई छोडेर उनीहरू कहाँ जान्छ, फेरि कहाँ जान्छ तिनीहरू मिश्र देशमा, जहाँ जानै नहुने ठाउँ, जुन ठाउँमा जान नपर्ने अब्राहम गल्तीले त्यहाँ जान्छ, दोस्रो गल्ती उसले गर्छ, जान जानै नपर्ने ठाउँ मिश्रमा, तर यिनीहरू मिश्रमा जान्छ किनकि मिश्र के छ त त्यहाँ सबै कुरा छ मिश्रका। त्यसले गर्दा बाइबल भनेको छ मिश्रका घोडा चढी देखेर त्यहाँको सम्पत्ति देखेर तिमीलाई चाहिँ धाक लाउनु पर्दैन भने भनेको छ। अनि मिश्रका कुराहरूमा हामी धेरैचोटि हामीले आफूलाई गमन गर्छौँ, अनि आज सारा संसार अमेरिकामा आएर बस्छन्, तर तपाईँहरू अमेरिका आएर भने मैले जेल्स गरेको होइन, फेरि तपाईँलाई त परमेश्वरले दिनुभयो कि एउटा मौका हो होइन, तपाईँको प्रार्थनाको क्रन्दनहरू सुनेर होला सायद विश्वासीहरू कराएर रोएर प्रार्थना गरेका थिए के त्यहाँ के अरे क्याम्पहरूभित्र होइन र, कष्टमा थिए रोएर प्रार्थना गर्थे हे प्रभुलाई छुटकारा दिनुहोस्, अनि परमेश्वरले तपाईँलाई छुटकारा दिएर एउटा दोस्रो म चाहिँ यो चाहिँ सेकेन्ड प्रमिस ल्यान्ड भन्छु अमेरिकालाई, अनि यहाँ चाहिँ तपाईँलाई परमेश्वरले ल्याउनु भएको छ। यो तपाईँको क्रन्दन र तपाईँको पुकारले जहाँ चाहिँ सबै कुरा छ त्यहाँ परमेश्वरले ल्याए, जहाँ चाहिँ परमेश्वरलाई मान्दछ परमेश्वरलाई चिन्दछ, मिश्र त यस्तो ठाउँ हो जहाँ चाहिँ परमेश्वरको विरुद्ध गर्ने जाने ठाउँ, परमेश्वरको जनलाई मार्ने ठाउँ होइन र,
अप्ठ्यारो दुःख अनि कष्टमा आज ती पिरा के त्यो के पिरामिडहरू हामी देख्छौँ, मिसामा बनाएका कुराहरू, त्यो कसले बनायो त? त्यो त इजरायलीहरूले आफ्नै पैसाले, आफ्नै शक्तिले, सरकारले एउटा केही पनि दिएन, तर उनीहरूले आफ्नै पैसाले चाहिँ इँटा बनाएर सिमेन्ट के अरे त्यो घरलाई त्यो त्यत्रो ठुलो बनाउने कोसिस गरे। त्यसले गर्दा चाहिँ विश्व चाहिँ त्यस्तो ठाउँ थियो जसले चाहिँ दुःख अनि कष्ट दिने ठाउँ थियो, तर त्यहाँ चाहिँ को गयो त अब्राहम पुग्न गयो। अनि त्यहाँ जानले दोस्रो कुरा, अब्राहम त्यहाँ जानु नहुने त्यहाँ गयो भने तेस्रो कुरा के गर्थ्यो उसले चाहिँ, अब्राहमले के गर्यो त्यहाँ हामी देख्छौँ, उसले के गर्यो उसले चाहिँ आफ्नो श्रीमतीलाई के भन्यो, बहिनी तिमीले भन म को तिम्रो चाहिँ बहिनी हो भने भन्छ। अनि हाल्छ यहाँ चाहिँ अब्राहमले भन्छ हेर तिमी हेर्नमा, 11 पद भन्नुहोस् त, हेर तिमी हेर्नमा के छौ त सुन्दरी छौ। अनि त्यो मलाई थाहा छ होइन, कहिले लाग्छ आफ्नो श्रीमती सबैलाई सुन्दरी लाग्छ, लाग्दैन? लाग्छ नि, मेरो श्रीमती जस्तै भयो नि, म एकदम मेरो श्रीमतीलाई एकदम सुन्दरी लाग्छ मलाई। जब मैले श्रीमतीलाई मैले बिहा गरेँ अनि मैले भने मैले चाहिँ मेरो ड्रिम गर्ल मैले पाएँ, मेरो ड्रिम गर्ल को त मेरो श्रीमती मैले पाएँ। सबैको निम्ति आफ्नो श्रीमती, तपाईँको निम्ति के हुन्छ त ऊ चाहिँ ड्रिम गर्ल हुनसक्छ। सबैको निम्ति श्रीमतीको लागि श्रीमान कस्तो हुन्छ, ह्यान्डसम म्यान होइन, म जस्तो त होइन, सबैको लागि चाहिँ आफ्नो श्रीमान चाहिँ के हुन्छ त ह्यान्डसम म्यान हुनसक्छ होइन त, उसको लागि उसले अर्कालाई हेर्दैन त। अनि यसै हेरिकन सारा पनि के थिइन् त, तिनी असाध्यै सुन्दरी थिइन्। अनि उसले भन्छ गर तिमीले फारोलाई भनिदेऊ म चाहिँ अब्राहमको के हो त म बहिनी हुँ, अनि झुटो बोल्न लाउँछ। अनि त्यही झुटोले गर्दा झन्डै फारो चाहिँ मर्न परेको, राति परुसोले आपद र विपद ल्याउँछ, अनि उसले सारालाई छुन सक्दैन, अनि लाउनु यो के भयो भनेर, अनि फारोले चाहिँ फारो के त उसलाई चाहिँ उसले लिएका सामानहरू पनि अनि उसको के उसलाई पनि के सारालाई पनि फिर्ता पठाइदिन्छ। अब्राहमले हामीले जब हामी प्रभुको कामको लागि हामी जान्छौँ भने हामीले कतिपय कुरा हामीले चाहिँ छोडेर हिँड्नु पर्ने हुन्छ। जहाँ प्रभुको सेवकाईमा हामी आउँछौँ, शनिबारको सङ्गतिमा आउँछौँ, हामी धेरै कुराले अल्झाउने कुरालाई हामीले फालिदिनुपर्छ, त्यसलाई लातालेर फालिदिनुपर्छ होइन। हाम्रो पास्टरज्यू आज म एकैछिन बाहिर आएको थिएँ टाप कसरी आइहाल्नुहुन्छ भन्ने कता कता पाइनँ, किन उहाँ एउटा सेवकाईको यात्रा हुनुहुन्छ। मैले त सोचेँ 10:30 बजी जहाँ जम्ला रे आधी घन्टा पछि 11 बजी ठ्याक्कै हुन्छ, उहाँ त रेडी भएर बसिरहेको छ, म त गिरा भइरहेको छु कि आऊ, म के रेडी भएको छैन अब भन्नु पर्ला भनेर सोचेँ त, पास्टरज्यू तपाईँ रेडी हुनुहुन्छ नि, ल म गएँ, ल तपाईँ आउँदै गर्नु भनेर म त गिरिहाल्नु, अनि म त होला नि भनेर बाहिर गएको त छैन होइन। कहिले कहिले त्यस्ता कुरालाई चाहिँ छुट्याएर फालेर पनि हिँड्नुपर्छ होइन। म मेरो बेलै कहिले कति ढिलो गऱ्यो म भने कराउँछु अनि म चाहिँ हिँडिहाल्छु। कहिले कहिले हामी त्यस्तै गर्नुपर्छ, हाम्रो जर्नी कतिपय कुराले अड्काउँछौँ त्यसलाई हामी के गर्नुपर्छ छोड्नुपर्ने हुन्छ। अनि यो लोथलाई उसले बोकेकाले चाहिँ उसलाई यो पहिलो कुरा के भयो त, जहाँ गएको थियो जहाँ परमेश्वरले पठाएको थियो त्यहाँ के पऱ्यो रे, अनिकाल पऱ्यो। दोस्रो कुरा के भयो, जान नहुने ठाउँ मिश्रमा गए। तेस्रो कुरा के भएछ, त्यहाँ चाहिँ अपराहले के गर्यो, एउटा आफूलाई बाँच्नुको निम्ति अलिकति झुट बोल्नु पऱ्यो। साथसाथै जब उनीहरू आउँदै गए, उनीहरू यात्रामा थिए, फेरि उनीहरू कनानतिर आए, अनि फेरि त्यहाँ आउँदाखेरि उनीहरू के फेरि धनी हुँदै गए। लोत पनि के भयो त धनी हुँदै गयो, धनाध्य हुँदै गयो, अब्राहम जस्तै धनी हुँदै गयो। हेर्नुहोस् है, अहिले तपाईँले हेर्नुभयो भने यहाँ हामीले देख्छौँ अमेरिकामा मानिसहरू के त दिन प्रतिदिन, हामीले गाडीको सपना गर्थ्यौँ र थिएन नि मेरो लाइफमा, मैले कहिले पनि काठमाडौँमा गाडी चलाउँला भन्ने सोचेको थिएन। मैले सोचेको थिएँ काठमाडौँमा एटलिस्ट मोटरसाइकल चाहिँ झुन्झी गरौँला भन्ने विचार, म का पोखरामा हुँदाखेरि म मोटरसाइकल लिएर जान्छु र त्यो न्युरोन यस्तरी घुमाउँछु भनेर सोच्दै थिएँ। न्युरोनमा त मोटरसाइकल घुमाउने विचार थियो मेरो, अझ बुढीलाई पछि राखेर साई साई घुमाउने इच्छा थियो मेरो होइन, बडो रहर थियो मेरो। तर प्रभुले मोटरसाइकल मात्र होइन, त्यहाँ साइकल पनि घुमाएँ, मोटरसाइकल पनि घुमाएँ, आखेर के भयो के घुमाएँ, मैले गाडी पनि घुमाएँ। मैले सोचेको थिएन मेरो जीवनमा गाडी हुनेछ भनेर,
अनि परमेश्वरले अचम्म प्रकारले त्यो पनि गाडी पनि उहाँले दिनुभएर काठमाडौँमा सानो घर ट्याट गर्दै है कहिले नजिक उता जानुहुन्छ भने कराउँदै होइन यता साइड लागौँ भन्दै कराउँदै चाहिँ हिँड्न पाएँ. त्यो हामीले सोचेको थिएन. तपाईँको जीवनमा पनि यो सोच्नै नसक्ने काम परमेश्वरले अचम्म प्रकारले गर्नुभएको छ, किनकि परमेश्वरले तपाईँलाई यो ठाउँ चाहिँ के त दिनुभएको छ. तर हामी यहाँ आउँदाखेरि हामीले के लिएर आएका छौँ त? कहिले कहिले हामीले आफ्नै रीतिरिवाज लिएर आउँछौँ. हामी क्रिस्चियन हौ, प्रभुलाई पाएका व्यक्तिहरू, हामी आफ्नै रीतिरिवाज लिएर आउँछौँ. हामी हाम्रो आफ्नो कल्चर बचाउने भन्ने कोसिसले हामी चाहिँ त्यो कल्चर लिएर त्यो रीतिरिवाज लिएर आउँछौँ. अनि हामी कहिले कहिले त्यस्तै परीक्षा पर्छौँ जुन प्रकारले अब्राम पनि परीक्षामा परे होइन. जान नहुने ठाउँमा गए, जुन ठाउँमा आए त्यो ठाउँ अनिकाल पर्यो. जुन ठाउँ जान नहुने त्यहाँ गए, जान नहुने ठाउँ थियो त्यहाँ गए. त्यो मात्र नभएर उसलाई के भयो त, उसले एउटा झुट पनि आफूलाई बचाउनुको निम्ति झुट पनि बोल्नु पर्यो. तर पनि परमेश्वरले अनुग्रह गरे, तिनीहरू फर्केर आए, तिनीहरू धनी हुँदै गए. अनि यहाँ के भयो त म थाहा छ. यहाँ चाहिँ हेर्नुहोस् है, यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ पाँच पददेखि हेर्नुहोस् है, 13:5. अब्रामको साथमा लागेका लोतका पनि भेडा बाख्रा र गाईबस्तुका बथान र पाल थिए. त्यस जमिनले तिनीहरू दुवैलाई सँगै रहेको अवस्थामा धान्न सकेन, किनकि तिनीहरूका भेडा बाख्रा र गाईबस्तुको सम्पत्ति यति ठुलो थियो तिनीहरू साथसाथै रहन नसक्ने भए. अब्राम र लोतका गाईबस्तुका गोठालाहरूका बिचमा के भयो त, झगडा भयो भनेको छ. ती गोठालाहरूको बिचमा के भयो, त्यहाँ चाहिँ झगडा भयो. त्यसले गर्दा तिनीहरू के भयो त, लोत र अब्रामको बिचमा के भयो, मनमुटाउ भयो. उनीहरूमा एउटै ठाउँमा बस्न नसक्ने उनीहरू भए. अनि लोतले भन्थ्यो, अब्रामले भन्छ, अब के गरौँ तपाईँहरू, म छुटौँ, अब हामी सँगै बस्न सक्दैनौँ. अनि लोत जो चाहिँ अब्रामलाई समातेर आएको, अब्रामको पछि लाएर आएको मान्छे धनी हुँदै गयो. अनि लोतलाई पनि घमन लाग्यो, म अब के हुनुपर्छ, छुटिनु पर्छ. धेरैचोटि पैसा नभए त के अरे भयो भने है, कैसा होइन, पैसा छैन भने जैसाको तैसा होइन. पैसा छ भने एउटा धाक लाइन्छ होइन. नो मनी के त रन्थनी, यस मनी फनफनी भन्छ नि होइन. पैसा छ भने चाहिँ के हुन्छ, फनफन घुमेछ है. छैन भने रन्थन भएर चाहिँ पैसा नभएर झ्याप्लाहरू सुतिरहेको हुन्छ. पैसाले मान्छेलाई धेरैचोटि बिगार्छ. त्यसले त बाइबल आउने छ, हिब्रू 13:5 के भन्छ त, यदि तिमीहरू रुपियाँ पैसाबाट अलग रह्यो भने म तिमीलाई कुनै रीतिले छोड्ने छैन, कुनै रीतिले तिमीलाई म त्याग्ने छैन. त्यसले परमेश्वरले हामीलाई रुपियाँ पैसाको लोभबाट अलग बस्नु भनेको छ, डाक मध्येबाट अलग हो भनेको छ, अर्थात् संसारका कुराबाट अलग हो. त्यसमा यदि हामी डाक मध्येमा छौँ भने हामी के हुन्छ, हामी चाहिँ हाम्रोमा के हुन्छ, कामुदी बनाउँछ, अर्थात् नचाहिने कामहरू. तर अहिलेको बाइबलमा चाहिँ अर्कै लेखेको छ, तर पुरानो वर्णमा के लेखेको छ, डाक मध्येले नमात्यो त्यसमा के हुन्छ त, कामुदीपन हुन्छ भनेको छ. तर परमेश्वरको पवित्र आत्माले भरपूर हुँदै जाऊ भनेको छ. अनि धेरैचोटि हामी चाहिँ संसारका कुराले हामी मात्तिन्छौँ, अनि हामी परमेश्वरले के त हामी भुल्छौँ. अनि त्यसले गर्दा पावले भन् दाउदले भन्छ, हे प्रभु मलाई धनी पनि होइन गरिब पनि होइन, मलाई के छ बिचको बनाउनुहोस्. अनि त्यसले अस्ति हाम्रो पास्टरजीले भन्छ, हामी त मिडल क्लास हौँ, मिडल क्लासका मान्छेहरू, धनी पनि छैन के त हामी, गरिब पनि छैनौँ, मिडल क्लासका मान्छेहरू. धनी छ भने गर्व गर्नु पनि छैन, गरिब छ गरिब भनेर हामी खाँचो पनि छैनौँ, तर हामी मिडल क्लासमा छ भनेर चाहिँ भन्नुभएको थियो. साँच्चै नै दाउदले मागेको कुराहरू जस्तो हाम्रो जीवन चाहिँ हुनुपर्छ. यिनीहरू झगडा गरे, यिनीहरू एकसामा बस्न सकेन. अर्थात् त्यसको अर्थ के हो भने, अब्रामले जब लोतलाई बोकेर आयो अनि त्यहाँ के भयो त, झगडा भयो. त्यसले हाम्रो जीवनमा हामीले प्रभुको आज्ञा पालन गर्छौँ भने, कुनै पनि कुरा त्यस्ता कुरालाई हामीले चाहिँ छोडेर हामी हिँड्यौँ भने परमेश्वरलाई के त आश दिनु छ. जुन दिन लोतले चाहिँ अब्रामलाई छोडे, यानि चाहिँ जुन दिन लोतले चाहिँ अब्रामलाई छोडे, अनि त्यस यहाँ र भन्छ, हेर्नुहोस् त लोत कस्तो मान्छे छ, 10:10,
तेरको दस पद हेर्नुहोस् त यहाँ अब्राहमले भन्छ नौ पददेखि तिमी देब्रे गयो भने म दाहिनेतिर जान्छु अथवा तिमी दाहिनेतिर गयो भने म कहाँ जान्छु त देब्रे जान्छु अब तिमीहरू मेरो सम्बन्ध के त टाढा राख्नुपर्छ अनि अब्राहमले बुझ्यो त्यसले गर्दा उसले आशिषहरू गुमायो अब अब्राहमले बुझेको छ अबदेखि म के त टाढै हुनुपर्छ तिमी देब्रे गयो भने म कहाँ जान्छु दाहिनेतिर जान्छु तिमी दाहिने गयो भने म जान्छु देब्रे जान्छु धेरै नै टाढा बस्नेछु भने चाहिँ अब्राहमले निर्णय गर्छ र उसले भन्छ ल अब तिमीले ठाउँ हेर अनि दस पन्ध्र लोतले आफ्नो आँखा उठाएर हेरेर एर्दनको बेसी चाहिँ परम्बरको बगैँचा चाहिँ अथवा सोरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानी भिजेको थियो परम्बरले सोदम र गोमरा सर्वनाश गर्न अघिको कुरो यो हो यसै कारणले लोतले एर्दनको जम्मै बेसी रोजर पूर्वतिर लागे यसरी तिनीहरू छुटिए अब्राम चाहिँ कानान देशमा नै बस्न लागे लो चाहिँ बेसीको सहरमा बास गरे तिनले आफ्नो पाल सोदमसम्म सारे सोदमका मानिसहरू दुष्ट थिए र परमप्रभुको विरुद्धमा साह्रै पाप गर्थे जब उसले छुटियो अनि अब्रामलाई परमप्रभुले भन्नुहुन्छ चौध पदमा परमप्रभुले अब्रामलाई भन्नुभयो अब तेरो आँखा उठाएर तपाईँको ठाउँबाट उत्तर दक्षिण पूर्व र पश्चिमतिर हेर तैँले देखेका सबै ठाउँ म तँलाई तेरो सन्तानलाई सधैँको निम्ति दिनेछु म तेरो सन्तानलाई पृथ्वीको धुलो सर बढाउनेछु यहाँसम्म कसैले धुलो गर्न सक्छ भने तेरो सन्तान पनि गर्न सकिनेछ उठ देशको चारतिर जा किनकि म त्यो तँलाई दिनेछु अनि अब्राहम कानानमै बसिकन पाल टाकिकन बस्छ अनि तपाईँले हेर्न सक्नुहुन्छ पावल अब्राहमको जीवनमा त्यसपछि आशिषै आशिष आशिषै आशिष अनि अब्राहमको जीवन त्यो मात्रै नभइकन ती वृद्ध भएका साराले पनि छोरा जन्माउँछिन् अनि त्यो एउटा आशिष हामीले अब्राहमलाई देख्छौँ अब्राहम धनीभन्दा धनी भएको हामी देख्छौँ अनि अब्राहमको जीवनमा हामीले यही कुरा देख्छौँ कि अब्राहमलाई के भनिन्छ त फादर अफ मल्टिट्युड भन्छ फादर अफ नेसन अथवा धेरै संसारका धेरै मानिसका जमातका को हुन् त तिनी उहाँ चाहिँ एउटा पिता हुनुहुन्छ बाबा हुनुहुन्छ अब्राहमलाई त्यसै चाहिँ एउटा नामकरण दिएको छ अनि विश्वासको पाइला टेक्ने व्यक्तिको रूपमा हामी देख्छौँ होइन के छ कसो छ उहाँलाई मतलब छैन तर अब्राहमले आफ्नो विश्वास हिब्रु 11 अध्यायमा हेऱ्यो भने अब्राहमले विश्वास साथ आफ्नो पाइला टेकेको हामी देख्छौँ होइन त्यहाँ अब के अरे हिब्रु 11 अध्यायलाई तपाईँले हेर्न सक्नुहुन्छ एकचोटि हेरौँ हिब्रु 11 अध्यायको आठ पदमा लेखेको छ हिब्रु 11 अध्यायको आठ पदमा विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरेर जाऊ भनेको ठाउँतिर गए जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए यद्यपि उनी कतातिर गइरहेको थियो त्यो उनलाई थाहा थिएन हेर्नुहोस् त कहाँ गइरहेको छ उसलाई चाहिँ थाहा छैन हामी पनि अचानक ख्रिस्टमा आएको होइनौँ अब्राहम त थाहा छैन तर परमेश्वरलाई थाहा थियो तपाईँ र मैले ख्रिस्टलाई किन पायौँ हामीलाई थाहा छैन तपाईँलाई कसलाई थाहा छ ख्रिस्ट यसलाई थाहा छ परमेश्वरलाई थाहा छ हामीले ख्रिस्टलाई पाउनु भनेको चाहिँ हामी अचानक पाएको होइन त्यहाँ एउटा के थियो त हाम्रो लागि एउटा के थियो हाम्रो लागि मौका थियो त्यो मौकालाई छोपिकन हामी प्रभुमा आएका छौँ अनि आज हामीले हाम्रो जे छ हामी जे गर्छौँ त्यो चाहिँ परमेश्वरको इच्छाअनुसार गर्छौँ त्यसको अर्थ यो हो कि हामी चाहिँ हाम्रो इच्छाले न तर परमेश्वरको इच्छाले आज हामी ख्रिस्टमा आएका छौँ र उहाँको सन्तान हुनलाई हामी आएका छौँ अनि बाइबलमा भनेको छ जतिले उनलाई ग्रहण गरे तिनीहरूलाई उहाँले के हुने हक दिनुभयो आफ्नो सन्तान हुने हक दिनुभएको छ अनि तर त्यसले गर्दा आज तपाईँहरू कहाँबाट आउनुभएको होइन र म कहाँबाट आएको होइन र परमेश्वरले
परमेश्वरको प्रेमले गर्दाखेरि हामी के भएको छ, हामी एउटै सन्तान हुन पाएका छौँ, होइन र हामी एउटै परिवार हुन पाएका छौँ। अनि हामीले नचिनेका व्यक्तिहरू, पहिला पहिला हामी गोरा मान्छे देखेर हामी जिस्काउँथ्यौँ, ए गोरा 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 भनेर जिस्काउँथ्यौँ, होइन। अनि यो शब्द चाहिँ अर्कै चलाउँछ, अहिले त मैले चाहिँ राम्रै भने होइन शब्द न अर्कै शब्द चलाउँछ प्रायः नेपालमा, तर पनि हामीले गोरा आयो भने हामी भन्थ्यौँ। आज ती गोरा के भएछन् त, हाम्रा पनि दाजुभाइ दिदीबहिनी हुन गएको छ। हामी ख्रिस्टको कारणले गर्दा, ख्रिस्टको रगतले गोरालाई पनि धोएको छ, ख्रिस्टका रगतले कालालाई पनि धोएको छ, ख्रिस्टका रगतले हामी जस्ता अनि राता पहेँला गाउँ गोरालाई पनि के त परमेश्वरले धुनुभएको छ। के होचो के अग्लो, सबै हामी के भएको छ, हामी परमेश्वरका सन्तान हुन पाएका छौँ। अनि हाम्रोमा कमारा र फुक्काको कुरा छैन, ग्रिक र हिब्रूको कुरा छैन, यहुदी र रोमियरको कुरा छैन, नेपाली र चाइनिज, नेपाली र इन्डियन, नेपाली र भुटानिज, नेपाली र अमेरिकन भन्ने त्यहाँ छैन। हामी एउटै सन्तान हुन पाएका छौँ, अनि त्यो चाहिँ हामीले चाहेको होइन, कसले चाहेको भएको, त्यो चाहिँ ख्रिस्ट यीशुले चाहेका। किनकि तपाईँ र मलाई, मैले हिजो पनि भन्दै थिएँ एफिसिएको चारमा, तपाईँ र मलाई उहाँले के गर्नुभयो त, संसारलाई सृष्टि गर्नुभन्दा अगाडि नै तपाईँ र मलाई चाहिँ पहिले नै उहाँले चुन्नु भएको थियो, पहिले नै बोलाउनु भएको थियो। र तपाईँ र मलाई उहाँले के बनाउनु भयो, शुद्ध र पवित्र तुल्याउनु भयो। शुद्ध र पवित्र बन्नको निम्ति तपाईँ र मलाई पहिले नै संसारलाई सृष्टि गर्नुभन्दा अगाडि बनाउनु भएको थियो, बोलाउनु भएको थियो, चुन्नु भएको थियो। त्यसले हामी बाई चान्स हामी क्रिस्चियन भएको होइन, यो चाहिँ परमेश्वरको अनुग्रह, प्रभु यीशुको प्रेमले गर्दा हामी के भएको छ, हामीले ख्रिस्टलाई पाएका छौँ। यसले गर्दा हामी यसरी नै हामी आज अब्राहमका सन्तान पनि हुन पाएका छौँ। अनि म यही भन्न चाहन्छु कि परमेश्वरले कसरी हामीलाई आस दिनुहुन्छ, जब हामी त्यस्ता कुराबाट हामी छुटेर पर बस्यौँ भने अनि बल्ल हामीले चाहिँ परमेश्वरले के दिनुहुन्छ त, आस दिनुहुन्छ। जबसम्म अब्राहमले लोतलाई छोडेन, तबसम्म अब्राहमको जीवनमा आशिष भन्ने कुरा भएन। सुख लाग्यो, जान नहुने ठाउँमा गयो, गर्न नपर्ने गल्ती गर्यो, आफ्नो श्रीमती सुम्पिने भने चाहिँ गल्ती होइन, ठुलो गल्ती, मेरो श्रीमतीलाई कसले छुन्छ भने मलाई चाहिँ रिस उठ्छ। आएर कसले आएर यसो छुन्छ, कहिले त बाटो हुन्छ नि, कोही त यस्तो मान्छे यसरी यसो छोएर त्यस्तो छु नि, मान्छेलाई समातेर ठाटाउनु मन लाग्छ मलाई, मेरो चिन्नलाई किन छु, अब हामी दाजुभाइ त ठिकै छ, हामी चिन्जान नचिन्नुहरूले यस्तो छ भने त मलाई छुट्दैन, होइन। कहिले कहिले श्रीमती अर्काको अरू ठाउँ मसँग नबसेर अरूसित बस्दैन, मलाई छुट्छ, म चाहिँ मेरो मसँग आएर बस भन्छु, होइन। तर त्यस्तो कुरा अब्राहमले के गर्नु पऱ्यो त, सुम्पिनु पऱ्यो नि, बडो अचम्मको कुरा, म त मर्थेँ होला, त्यो रातभरि म मर्थेँ, तर प्रभुलाई धन्यवाद होस्, परमेश्वरले अब्राहमको श्रीमतीलाई के गर्दा बचाउनु भयो। किनकि अब्राहमको श्रीमती एउटा विश्वासयोग्य थिए, त्यो मात्र नै अब्राहम पनि एउटा धार्मिक व्यक्ति थियो, होइन। हामीले एकचोटि हेर्न सक्छौँ अब्राहमको, अब्राहमलाई के भनेको छ, बिस अध्यायमा, उत्पत्तिको बिस अध्यायको सात पदमा अभिमेलेकले चाहिँ अब्राहमलाई लिएर जाने बेलामा चाहिँ त्यहाँ यसो भनेको छ, बिसको सात पदमा, जब अभिमेलेकले चाहिँ अब्राहमको श्रीमतीलाई लिएर गयो, अनि त्यहाँ चाहिँ फेरि त्यहाँ पनि एउटा भनौँ सपनामा अभिमेलेकलाई चाहिँ त्यो कुराहरू आउँछ, होइन। यहाँ भनेको छ अभिमेलेकलाई भनौँ लागेको छैन, तर जस अभिमेलेकले चाहिँ अब्राहमको श्रीमतीलाई चाहिँ लागेको हुँदैन, तर पनि उसको विचार चाहिँ अब्राहमको श्रीमतीप्रति नराम्रो भएको थियो, त्यसले चाहिँ शुद्ध विवेक थिएन, त्यसले गर्दा चाहिँ अब्राहमले सपना अभिमेलेकलाई सपना आउँछ, अनि त्यो सपनामा चाहिँ यसो भनेको छ, अब त्यस मानिसको स्वास्नी माफ गर्नुहोस् लिएर गएको छ, अनि त्यहाँ भन्छ सपनामा आउँछ, त्यहाँ चाहिँ परमेश्वरले भन्छ अब त्यस मानिसको स्वास्नी फर्काइदिए, किनभने त्यो के छ त, त्यो को हो त, अगमवक्ता हो, त्यसले तेरो निम्ति के गरिदिनेछ त, प्रार्थना गरिदिनेछ, त्यो मात्रै नभएर अनि त चाहिँ बाँच्नेछस्, यदि उसको श्रीमतीले छुइस् भने म के गर्छु, तँलाई चाहिँ
नष्ट गर्नेछु। त्यसले गर्दा परमेश्वरले अब्राहमलाई बचाएको व्यक्ति हो, अब्राहमलाई चुनेको व्यक्ति हो, किनकि अब्राहम त्यो साधारण व्यक्ति थिएन, ऊ चाहिँ अगमवक्ता पनि थियो। अनि उसको प्रार्थना चाहिँ परमेश्वरले सुन्ने गर्नुहुन्थ्यो। त्यसले गर्दा चाहिँ अब्राहम साधारण व्यक्ति थिएन, तर अब्राहम जब लोतसित के भयो त छुट्यो, अनि लोतको जीवनमा अब्राहमको जीवनमा हामी देख्छौँ के देख्छौँ, आशिष आशिष देख्छौँ। तर लोत चाहिँ के हुन्छ भएको, सम्पत्ति गुमाउनुपर्छ, आफ्नो श्रीमती गुमाउनुपर्छ, अनि लोत चाहिँ व्यभिचारमा फस्छ। अनि त्यस्ता व्यक्तिसित अब्राहम बसेको थियो, उसले बुझेको थियो। त्यसले गर्दा हामी कहिले होसियार हुन्छ, हामी कोसित सङ्गत गर्दैछौँ, कस्तो व्यक्तिसित सङ्गत गर्दैछौँ, कुन ठाउँमा हामी हिँड्दैछौँ, कुन ठाउँमा हामी जाँदैछौँ, हाम्रो सङ्गत कहाँ छ, किन हामी संसारसित हामी के त अलग गरेका व्यक्तिहरू, किनकि बाइबल नै छ उज्यालोसित अन्धकारको के सम्बन्ध होइन, साझेदारी छैन। त्यसलाई हामी प्रार्थना गरौँ। आज हाम्रो जीवनमा अझ पनि त्यस्ता लोतहरू छन् भने हाम्रो जीवनमा कहिले कहिले सुक्खा आउन सक्छ। यदि हाम्रो जीवनमा त्यस्ता लोतहरू हामीले लिएर बसेका छौँ भने हामी नजाने ठाउँमा गएको हुन सक्छौँ। यदि हाम्रो जीवनमा हामीले त्यस्ता लोतलाई बोकेर हिँड्छौँ भने हामीले झुट बोल्ने पर्ने हुन्छ। यदि हाम्रो जीवनमा लोत छ भने हाम्रो जीवन के हुन्छ त झगडाहरू जहिले पनि बसिरहन सक्छ, शान्ति नहुन सक्छ। त्यसले गर्दा हामीले आफ्ना पुराना कुरा छोडिदिउँ, त्यस्ता पुराना कुराहरू त्यागिदिउँ। बाइबल हुनेछ होइन, जसले ख्रिस्टलाई पाएको छ त्यो चाहिँ के हो, नयाँ सृष्टि हो, पुरानो कुराहरू सबै बितेका छन्, अब ती सबै के हो त नयाँ भएका छन्। जो कोही ख्रिस्टमा छ भने, यदि हामी ख्रिस्टमा छौँ भने हामीले पुरानो कुरालाई त्यागिदिउँ, सबै कुरालाई त्यागिदिउँ। अनि परमेश्वरले त्यहाँ तपाईँ र मलाई आस दिनुहुन्छ, जब लोतलाई अब्राहमले त्यागे अनि अब्राहमको जीवनमा यहाँपछि तपाईँ हेर्नुहोस्, तपाईँले हेर्दै जानुहोस्, 14 पददेखि अब्राहमको जीवनमा आशिषै आशिष छ, 14 अध्यायदेखि आशिष पाएको हामी देख्छौँ। त्यसलाई परमेश्वरले हामीलाई यही कुरा आज सिकाउनु छ। मैले बिहानदेखि म हिजोदेखि म अलिकति स्ट्रगल गर्दै कुन वचन प्रचार गरौँ, के वचन प्रचार गर्ने, बिहान फेरि मलाई प्रभुले यो देखाउनु भयो, अनि फेरि म तपाईँको विचार चाहिँ यो खण्ड लिएर चाहिँ मैले तपाईँलाई बाँड्ने मौका प्रभुले मलाई दिनुभयो। अनि हामीले आज यही कुरा बुझेका छौँ कि हामीले हामीलाई अप्ठ्यारो पर्ने कुराहरू हामी के गर्नुपर्छ त त्याग्नुपर्छ। लोत चाहिँ भान्जाइ हो, भतिजाइ हो, आफ्नै मान्छे हो, तर अब्राहमले लोतलाई नछोडेसम्म के भयो त अब्राहमको जीवनमा आशिष भएन। अनि कहिले कहिले हामीले आफूलाई माया लाग्ने चिज हामीले छोड्नु पर्ने हुन्छ, त्याग्नु पर्ने हुन्छ। अनि जब हामी त्याग्छौँ प्रभुले तपाईँ र मलाई धेरै आशिष दिनुहुनेछ। हुन्छ, परमेश्वरले हामी सबैलाई आशिष दिउन्। आउनुहोस्, म समय फेरि पनि हाम्रो सञ्चालिका ज्यूलाई नै दिनेछु र उहाँले नै अन्तिम गर्नुहुनेछ। सबैलाई धन्यवाद। जय मसीह।